वन्दे विदेहतनया पदपुण्डरीकम् कैशोरसौरभसमाहृतयोगिचित्तम् हन्तुं त्रितापमनिशं मुनिहंससेव्यम् सन्कालिपरिपीत परागपुञ्जं लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सङ्ख्यन्द्वाभमतीव सुन्दरतनुं शार्दूलचर्माम्बरं कालव्यालकरालभूषणधरं गङ्गासशङ्कप्रियं काशीं कलिकल्मषोघशमनं कल्याणकल्पद्रुमम् नौमीढ्यं गिरिजापतिं गुणनिधिं कन्दर्पं शङ्करम् सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सबैले मैले उच्चारण गरेपछि पवित्र भगवानका नाम उच्चारण गर्नुहोला। श्री राम जय जय राम। श्री राम जय जय राम। राम जय राम। श्री राम जय जय राम। श्री पशुपतिनाथ भगवान को, श्री बागेश्वरी भगवती को, श्री जनकपुर धाम को, श्री लुम्बिनी कपिलवस्तु को, श्री शालिग्राम क्षेत्र को, श्री सियावर रामचंद्र जी को, श्री राधावर कृष्णचंद्र को, उमापति महादेव को, श्री लक्ष्मीनारायण भगवान को, नेपाल जननी को, गौ माता को, नेपाल जननी को, वैदिक सनातन धर्म को, समस्त ओमकार परिवार को आज को इस पवित्र माँ भगवती बागेश्वरी को प्रांगण में आयोजित धर्म संस्कार संस्कृति आत्मा परमात्मा संबंधी तत्व बोध कराने वाला इस सत्संग में उपस्थित धर्म अनुरागी राष्ट्र प्रेमी यथालब्ध प्रतिष्ठित व्यक्तित्वहरू भक्तिवंत भागवत जनहरू आज यात्रा के क्रम में यहाँहरूको बीच में धर्म अनुरागी राष्ट्र प्रेमी हरूको बीच में 1 घंटा एकछिन भए पनि समागम गर्ने यो अवसर प्राप्त गराउन हुने आयोजक
ओमकार परिवार सबैलाई म ओमकारद्वारा धन्यवाद ज्ञापन गर्दछु। ओ त्यो पूर्व हाम्रो केही दृष्टिकोणहरू छन् साधु सन्तलाई हेर्ने विचार्ने, यसलाई अलिकति क्लियर गरेर अयोध्याबाट चित्रकूटसम्म श्रीराम भरत मिलन यात्रा विगत 50औं वर्षदेखि हुँदै आइरहेको छ। त्यस यात्राको क्रममा चित्रकूटमा भइरहेको सन्त सम्मेलनको अध्यक्षताको लागि मलाई श्री राम जन्मभूमि ट्रस्ट अध्यक्ष श्री मणिराम छाउनी पीठद्वारा विशेष निमन्त्रण भए पश्चात हामी यहाँबाट अयोध्या चित्रकूट हुँदै चित्रकूटबाट फेरि छत्तरपुर बागेश्वर धाम पनि हुँदै पुनः अयोध्या, अयोध्याबाट धनगढी, धनगढीबाट सुर्खेत, पश्चिम सालकोट भन्ने जहाँ एक अचम्मको कुण्डलिनी गुफा छ, गुफाभित्र प्राकृत रूपमा चाहिँ षड्चक्र बनेको छ। यो भर्खर 10 वर्ष जति यसको प्रकाशमा आएको छ। यो भन्दा पूर्व कसैले त्यो जंगलभित्र त्यस्तो गुफा थाहा पाएको थिएन। त्यहाँबाट वीरेन्द्रनगर सुर्खेतमा 4 दिने महायोग साधना तथा ओमकार जागरण गर्दै आज हजुरको बीचमा म आउने सौभाग्य पाएँ। म रामानन्दीय श्री संप्रदाय अंतर्गत श्री मणिराम छाउनी श्री राम जन्मभूमि ट्रस्ट अध्यक्ष, कृष्ण जन्मभूमि ट्रस्ट अध्यक्ष को म कृपा पात्र हूँ। धर्म चक्रवर्ती श्रीमद जगतगुरु रामभद्राचार्य जी महाराज द्वारा यो त्रिदण्ड संत समाजले सम्मान गरेको हो। जगतगुरु शब्द मेरो साथमा लागेको हुनाले रामानन्दीय परम्परा त्यसै पनि षड्दर्शन परम्परा हो। अन्य सम्प्रदायहरू र रामानन्दीय सन्तमा एक विशेष फरक के छ भने षड्दर्शनलाई लिएर हिँड्ने यसको विशेषता हो। जात पात पूछे न कोई, हरि को भजे सो हरि को होई। यो आजभन्दा 700 वर्ष पूर्व यस धराधाममा प्रातपर परब्रह्म भगवान श्री रामले रामानन्दको रूपमा अवतार लिनुभयो र उहाँले कुप्रथा, कुरीति, सामाजिक भेदभाव, अन्धविश्वासलाई मेटाउँदै एक स्लोगन भन्नुभयो, सर्वैः प्रपत्तिर अधिकारिण मतः, अर्थात जात पात पूछे न कोई, हरि को भजे सो हरि को होई। आज हाम्रो समाज विखण्डनको तर्फ गइरहेको छ। कथनी र करनीमा फरक परिरहेको छ। एकातिर जातिवाद, सम्प्रदायवाद, धर्मवाद मिटाउने, राष्ट्रलाई धर्मनिरपेक्ष गर्ने अभियान चलाइरहेको छ। अर्कोतिर जातीय राज्य, जातीय गुटबन्द, सानो सानो गुटिजम, कुर्सीको हरालु छ। कहाँबाट हुन्छ? मै खाऊ मै लाऊ, जुनसुकै प्रकारले अर्कोलाई रुवाएर पनि भन्ने होड एकातिर चलेको छ भने अर्कोतिर नेपाल वैदिक सनातन राष्ट्र हो। नेपाल सार्वभौम सनातन राष्ट्र हो। नेपाल उपनिवेश होइन। सृष्टिको शुभारम्भ नेपालबाटै भएको थियो। 1 अरब 95 करोड वर्ष पूर्व, 1 अरब 95 करोड 58,81,125 वर्ष पूर्व यस सेतवराह कल्पको सृष्टिको आरम्भ नेपालबाट भएको थियो।
नेपालीहरू कहीं बाहिरबाट यहाँ आएका होइनन्। यो देवदेश देवभूमि नागचुच्चे वा नागथेप्चे जो कोही हुन् सब नेपाली का नेपाल आमा का संतान हुन्। न त नागथेप्चे मंगोलबाट आएका हुन्, न नागचुच्चे पश्चिमबाट आएका हुन्, न यी आर्यन हुन् न मंगोलियन हुन्, नेपाली नेपाली हुन्। तर बाहिरबाट आउने कथित इतिहासकारहरूले घोकाइदिएको बनाइदिएको उनले रटाएको शब्दमा हामी त्यही भन्न थाल्यौं, एक आपसमा भेद गर्न थाल्यौं। जब नेपाल आमाको मातृभूमिले भेद गरेको छैन त हामी भेद गर्ने को हुन्छौं? उपासना पनि हाम्रो चरमरायो, दर्शन पनि चरमरायो और व्यवहार पनि चरमरायो। आज नेपाललाई समाप्त गर्नको लागि, नेपालको संस्कार संस्कृति मेटाउनको लागि पश्चिमाहरू ठुलो योजनामा लागि परेका छन्। एक महत्त्वपूर्ण कुरामा भनेर म उपासनाको पक्षमा जान्छु, किनकि मलाई विश्वास छ धर्म प्रवचनले होइन, धर्म आन्दोलनले होइन, धर्म उपासनाले रक्षा हुन्छ। उपासना हुन जरुरी छ। उपासनाको साथ यदि दृढ संकल्प हुन्छ भने त्यो धर्मवान पुरुष धीर वीर गंभीर हुन्छ। बिना उपासनाको, बिना आचरणको धर्म प्रकाशित हुँदैन। वैदिक सनातन धर्म मिटाउनलाई आजभन्दा 8 दशक पूर्व, 80 वर्ष पूर्व नै प्लानिङ भयो। 1400 किलोमिटर बोर्डरले घेरिएको, एकतिर चीन र एकतिर भारत यो देश, चारैतिरबाट सीमाबन्द देश हो। भारत र नेपालको सम्बन्ध सांस्कृतिक, धार्मिक, भाषिक, व्यापारिक सम्बन्धको कारणले नेपाल र भारतको सम्बन्ध धड र शिरको रूपमा रहेको छ। नेपाल शीर्ष भाग हो भने शरीर भारत हो। यो समग्र भारतीयहरूले पनि स्वीकार गरेको छ, नेपाल भनेको हाम्रो शिर हो। राजनीतिक भेदले भिन्न देश भए तापनि सांस्कृतिक, धार्मिक, भाषिक रूपले हामी एक आत्मा हौं। यसलाई छुडाउन सजिलो कुरो छैन। नेपालीहरूको सम्बन्ध चीनसँग हुन सक्दैन। भौगोलिक कारणले, भाषिक कारणले, धार्मिक तथा सांस्कृतिक कारणले। अब व्यापारिक कारणले पनि जोड्न सक्दैन, किनभने संघाईमा बनेको सामान नेपालमा तिब्बत हुँदै ल्याउँदाखेरि 100 गुना महँगो हुन्छ। त्यसकारणले त्यो पोसाउँदैन। अब नेपाललाई हात लिन पाइयो भने दुई शक्तिशाली मुलुकको चौकीदारी गर्न पाइन्छ भन्ने कसैको मानसिकता छ। यहाँ उदाउँदै गरेको भारत र उदाउँदै गरेको चीनको बीचमा चौकी नभई भएको छैन। त्यो सबैभन्दा सुलभ चौकी भनेको नेपाल। एकतिर 1400 किलोमिटर, अर्कोतिर 1200 किलोमिटरको सीमा छ। यसलाई ल्यान्ड कन्ट्री भएको हुनाले यहाँ अभाव उत्पन्न गर्ने, धर्मान्तरण गर्ने, यसको मूल संस्कृति मिटाउने र छिमेकसँगको विरोध उत्पन्न गराउने यो रणनीति रहेको छ। जब तक राजा देशमा छौन्जेली हिन्दू राष्ट्र रहेको कारणले बडो षड्यन्त्रको साथ राज परिवार नष्ट गरियो, राज परिवारकै थाप्लोमा लगाइयो। यो मिथ्या हो। त्यसपछि धर्मनिरपेक्ष राष्ट्रलाई गरेपछि आज
15-20 वर्ष भित्रमा नेपालमा 25,000 चर्च बनिसके, लगभग 10,000 मदरसा बॉर्डर एरिया में, तराई क्षेत्र में, जहां की 20 वर्ष पहले 2-4 भन्दा बढी थिएन, निर्माण भइसक्यो। दुनियाका अपराधीहरूको छुप्ने अड्डा यो बन्यो। अनि विभिन्न आईएनजीओ को नाममा हाम्रो देशमा षड्यन्त्र कसरी भयो? सुधारिएको चुला बनाउने न्यूमा, बाख्रा पालनको न्यूमा, खाने पानी घर घर पहुंचाउने न्यूमा, विकासे मल र बिउको न्यूमा, त्यसपछि महिला संस्कार, बाल बालिका को कुपोषण दूर गर्ने न्यूमा पंचवर्षीय योजना, 15 वर्ष योजना, 10 वर्ष योजना को साथ आईएनजीओ भित्रियो। इनको काम हेर्दा कति राम्रो मानवहितको र काम पनि फाटफुट गरेर देखिन्छ। प्रभावित त पार्नु पर्यो नि, तर लक्ष्य के महिलालाई आफ्नै नारीत्व खिलाफ भड्काउनु, पुत्र पुत्रीलाई माता पिताको खिलाफ, मालिकलाई नौकरको खिलाफ, सेवकलाई मालिकको खिलाफ, जनतालाई राज्यको खिलाफ, विद्यार्थीलाई शिक्षकको खिलाफ अधिकारको नाममा भड्काउनु, विस्तार स्लो पोइजन, अलिकति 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 दिने, यसो पर्खेर हेर्ने कस्तो रिएक्सन आउँछ, फेरि अर्को रणनीति अपनाउने, अलिकति दिने, फेरि उक्साउने, तँलाई त हेपेको छ, तँलाई त कोचेको छ, हेर यस्तो हुनुपर्ने, हितैषी बन्दै, मित्र बन्दै, थोरै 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 गर्दै यो 7-8-10 दशक भित्रमा आज हाम्रो स्थिति, जहां 100% ओमकार परिवार को बसोबास भएको यो पावन देवदेश भूमि, जहां जातीय र सांप्रदायिक लडाई नभएको यो पवित्रतम देश, 2031 सालमा शान्ति देश, शान्तिको दूत नेपाल भनेर घोषणा भएको यो देश, विचार गरौं त, विश्वमा पीसफुल कंट्री अफ नेपाल, शान्तिको दूत नेपाल, शान्त राष्ट्र नेपाल भनेर 2031 सालमा घोषणा भएको थियो। त्यस्तो यो दिव्य देश आज यो 50 वर्ष भित्र यस्तो आगो लागि भएको छ, यस्तो आगो लागि भएको छ कि आज नेपाली आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो उपासना गुमाएर किम कर्तव्य विमूढ भएर रन्थनिएको अवस्था छ। एक अर्काको खुनको प्यासको अवस्था छ, एक अर्कामा विरोधै विरोध भरिएको छ। विरोध चहुओरा गोस्वामी तुलसीदासजीको चौपाईको टुक्रा मलाई याद आउँछ। तामस अधिक रजोगुण थोरा, तमोगुणले भरियो, रजोगुण छ थोरै, सतगुण छँदै छैन, जसको प्रभाव विरोध चहुओरा, चारैतर्फ विरोधै विरोध। कोही कसै प्रति प्रसन्न छैन, किनकि हाम्रो चित्तमा धैर्य धारण गर्ने, मनन गर्ने, चिन्तन गर्ने त्यो आत्माको प्रकाश बुद्धिमा परेको छैन। आत्माको प्रकाश बुद्धिमा पर्नु पर्यो, बुद्धिको नियन्त्रण मनमा हुनु पर्यो, मनले यो इन्द्रियलाई नियन्त्रण गर्नु पर्यो। तो यो सत्ता नष्ट हुँदै गयो। अब स्थिति के बनाइदिए त, हुने खानेका छोराछोरी अलिकति पढ्न सक्ने, आइएल्स पास गर्न सक्ने जतिलाई यूरोप, अमेरिका, अस्ट्रेलिया स्टुडेन्ट भिसामा पठाइदिने, उनलाई त्यहाँ गाडी 15 वर्ष लोनमा, घर 30 वर्ष लोनमा दिने, बच्चा फेरि पढाइदिने, त्यसको न्यूमा त्यतै अड्काइदिने। यहाँबाट 1-8 करोड रुपियाँ पनि लिएर गयो, व्यक्ति उतै पलायन भयो। अर्का खाले बिचारा खाडी मुलुकमा
55 डिग्री तापमानमा मरिहत्ते गरेर मजदुरी गर्छ। अब बचेका यहाँ जति छन्, कोही अशक्त घर छोड्न नसक्ने, कोही परिचालित वर्ग जो लहलहीमा लाग्ने, न तिनमा राष्ट्रियता छ न तिनमा संस्कार छ। अनि वातावरण छिमेकीसँग विरोधाभास उत्पन्न गर्ने, एन्टी इन्डियन नेपालीलाई बनाउने, सीमामा विरोध उत्पन्न गराउने, ढुङ्गा हानाहान गर्ने ताकि भारत रिसाओस्, अरे अरे नेपाल तू हमको आंख दिखाता है तो हमारा पैरासिटामोल बन्द गरिदियोस्। अहिले त नेपालमा आलु बन्द गरे पनि हाहाकार हुन्छ। हामी यति परनिर्भर भयौं। 2045 सालमा भएको नाकाबन्दीमा नेपाललाई केही असर गरेन, तर 72-73 सालमा गरिएको नाकाबन्दीले त्यतिखेर हामीले तिरी नेत्र खोलिदिएको हुनुपर्छ, आँखाबाट झिल्का निक्लिनुपर्छ सब। आज 70% भन्दा पनि बढी भने केही फरक पर्दैन, खाद्य सामग्री सबै आयातित छ। कुनै पनि वस्तु यहाँ उत्पादित छैनन्। सीमाको क्षेत्रमा रहेको यो नेपालगञ्जको व्यापारिक क्षेत्र भूमि आफै साक्षीको रूपमा छ कि यहाँबाट निर्यात के भइरहेको छ र यहाँबाट आयात के भएको छ, यो हजुरहरू एकदम राम्रोसँगले जान्नुहुन्छ। तर पनि यो क्षेत्रमा धर्म आस्थामा भने हामी सबै छौं। त यस प्रकारले नेपालीलाई भित्र गृहयुद्धमा बजाउने, सीमासँग लडाउने, ताकि भोलि भारत रिसाएर काँडेतार लगाओस्, सीमामा खुल्ला आवागमन बन्द गरोस्, और पारबान मुलुक भएको हुनाले अवरुद्ध गरिदियोस्। यहाँ भुखमारी, औषधिको अभाव, विपत्ति फैलियोस्, ताकि कार्गोमा चामलको बोरा लिएर आउने, बोरामा गोला सोला पनि भरेर ल्याउने अनि उक्साउँदै जाने, बर्डरलाई शान्त हुन नदिने, बिस्तारो बिस्तारो यसलाई आफ्नो कब्जामा लिने र अनि आफूले सञ्चालन गर्ने, आफ्नो चौकी बनाउने, नेपाली जातिलाई बाहिर, सबलाई प्रलोभनबाट भगाइदिने। यो किसिमको रणनीति आजदेखि होइन, लगभग 8 दशक पहिलेको योजनाबद्ध चलिरहेको छ। अब पनि हामी कानमा तेल हालेर आपसमा झगडेर बस्ने। राजनीतिक पार्टीहरूमा एउटै पार्टीको मान्छेमा गुठी जमै गुठिन्छ, एकमत छैन। घरमा बाउ छोरामा, सासू बुहारीमा सहमत छैन। एक्लै रहन मन पराउँछ बुहारी, एक्लै घुम्न मन पराउँछ छोरा। परिवार खण्ड खण्ड भइसक्यो। हामी व्यक्ति पछि संस्था, व्यक्ति पछि अध्यक्ष, सञ्चालन के गर्ने हो र कसले गर्ने हो। अब धार्मिक कुरामा आउँ। यो मैले एक नेपालको एक जगतगुरुले देखेको दृष्टि मैले यहाँ राखेँ। म एक परम्पराको मात्रै साधु, एक परम्पराको भए पनि जगतगुरुमा सबै सम्प्रदाय, सबै सनातन ओमकार परिवारको हुँ। त्यति मात्रै नभएर प्राणी मात्रको हित गर्ने यो हाम्रो त्रिदण्डको धर्म हुन्छ। अब धर्म अनुरागीको बीचमा हेर्दा आज बडो मलाई यति गौरव लाग्यो। यहाँ यी सन्त महापुरुषलाई देखेर कोटी कोटी चरण बन्दन गर्दछु। विरलै सन्तहरू एकट्ठा देख्न पाइन्छन्। ब्राह्मणमा झगडा, साधुमा झगडा, मनमानी उपासना, अनि त्यसमा पनि नेपालमा साधु सन्तको त कतै कदर हुँदैन बिल्कुल पनि। यो जोगीको पछाडि किन लाग्ने, मान्छेलाई किन पुज्ने, डाइरेक्ट भगवान, डाइरेक्ट देवता पुज्ने, डाइरेक्ट आफै महन्त बन्ने। जुन देशमा सन्त महात्माहरूको मर्यादा हुँदैन, त्यो देशमा धर्म, संस्कार, संस्कृति, सदाचार, सदाचरण, समत्व कसरी आउँछ? मूर्ति त बोल्दैन आपसमा।
मूर्तिले त कुनै उपदेश दिँदैन। पुजारी शिक्षित होना जरूरी छ। उस मूर्ति को, उस मंदिर को संत महंत वहाँहरू शिक्षित होना जरूरी छ। त उस देवता को माध्यमबाट बोल्ने त पुजारीले हो, उस देवता को माध्यमबाट मार्गदर्शन गर्ने त संत महापुरुषले हो। भगवान बोल्नुहुन्छ संतको मुखारबिन्दबाट, शास्त्रको आधारमा। जो संत शास्त्रको आधारमा बोल्दछ त्यो भगवत वाणी हो, भगवत वाक्य हो। मूर्ति आफै बोल्दैन। तर नेपालीले थपान ठाडो पार्ने अनि पञ्चबलीमा जे भेट्यो त्यो दिने, परमेश्वरी प्रसन्न भइजाऊ भन्ने, यसैलाई धर्म मान्ने, पहेँलो ओढ्ने ओढ्यो, टीका लगाउने लगायो, व्रत मरिहत्ते गर्ने गर्यो, देवता प्रसन्न पार्न तीनटा कुरा जानेको छ। कलश लोटामा पानी लिएर गएर देवताको थाप्लोमा खन्याउने, अगरबत्ती बालेर चाहिँ घुमाउने, अनि एक मुठा बत्ती बालेर घुमाउने। मैले यसलाई अगुल्टो र राँको भन्छु। अनि त्यही तेल खन्याइदिने, त्यही पानी खन्याइदिने, त्यही अक्षता खन्याइदिने, मन्दिरमा टेक्नै नहुने फोहोर बनाइदिने, सरसफाई कसैले नगर्ने, अनि परमेश्वरी प्रसन्न भइजाऊ भन्ने। आस्थावानमा अनि फेरि तेरो र मेरो, यो सम्प्रदाय तो सम्प्रदाय। वैष्णवले शैव मन्दिरमा जानु नहुने, शैवीले वैष्णवसँग बस्नु नहुने, यो निम्बार्की तो रामानुजी तो रामानन्दी। रामानन्दीमा त खेर कतै पनि भेद छैन। रामानन्दीले भेद गर्दै गर्दैन, कोही रामानन्दीलाई भेद गर्छ भने उसले वास्ता पनि गर्दैन। यो मैले पक्षपात गरेको होइन, हजुरहरूले बुझ्न सक्नुहुन्छ। अनि त्यो फलानन्दी, त्यो नाथ, त्यो अघोरी, एक आपसको निन्दा गर्ने, कोही एकजुट नहुने। यता नेपालको धर्म संस्कार संस्कृतिको लागि आवाज उठाउने हाम्रा जति पनि संघ संस्थाहरू छन्, एक आपसमा फुट। एउटै संस्था फुटेर नेपालमा विश्व हिन्दू महासंघ, विश्व हिन्दू संघ, अब यसको 3 भाग 4 भाग भइसक्यो। यही शिवसेनाको हामी हेर्छौं, फुटेर 3 भाग 4 भाग भइसक्यो। धर्म व्यक्तिवादले चल्दैन, ध्यान दिएर सुन्नु होला। धर्म शास्त्र सिद्धान्तबाट चल्छ। शास्त्र सिद्धान्त कसैलाई तोड्दैन। यदि हामी एक ओमकार परिवार, एक रूप भयौं न भने यो देशको अस्तित्व अब खतरामा छ। हामीले आपसी वैरमनस्यतालाई त्यागेर हामी जुन जुन परम्परामा छौं, आफ्नो आफ्नो परम्पराको उच्च सम्मान गर्दै, एक दूसरेको परम्पराको उच्च सम्मान गर्दै, आफ्नो परम्परा अनुसारको सिद्धान्त, गुरु, इष्ट, ध्यान दिनु। हामीले वैदिक हुनको लागि, सनातनी हिन्दू हिन्दुत्व आफूमा ल्याउनको लागि के हुनुपर्छ? ऋषि, इष्ट, मन्त्र, सिद्धान्त, गुरु, यो 5 वटा चीज हुनुपर्छ। हामीले सिख समुदायबाट सिक्नुपर्छ। यो सिख धर्म, यो सिख समुदाय, सिख धर्म भिन्न त होइन, भिन्न हुन पुगेको छ। समग्र सनातनका सबै सम्प्रदायका भगवत प्राप्त महापुरुषहरू, कबीर, रैदास, धन्ना, मीरा जस्ता महापुरुषहरू आदि 60-70 भन्दा बढी भगवत प्राप्त महापुरुषको वाणी श्री गुरु ग्रन्थ साहब हो। श्री गुरु ग्रन्थ साहब एक यस्तो दर्शन ग्रन्थ हो कि आज त्यसको आचरण हामीले कट्टरता, पवित्रता, समर्पण, सेवा भाव र भेदभाव रहितको संस्कार यदि कहीँ देख्छौं भने सिख समुदायमा देखिन्छ। सेवा प्रदान, यो वैदिक सनातनको रूल हो। हामीले एक रूप हुनुपर्छ। सबभन्दा पहिले हामी यो सानो सानो गुटीजम्मा जो हामी बाटेका छौं, यसलाई खत्म गरौँ। हामी हिन्दू त कहलिन्छौं, तर निगुरा भएर बसेका छौं।
पंचदेव मध्ये एउटा इष्ट र बाँकी परिवार। वैदिक सनातनको 5 परम्परा छन्। शाक्त परम्परा, शैव परम्परा, गणपत्य परम्परा, शौर्य परम्परा र वैष्णव परम्परा। यी 5वटा जो वैदिक सनातन परम्परा, वैदिक सनातनको 5 स्तम्भ हो। आज यसलाई 6 आचार्यहरूद्वारा चिनिन्छन्। शौर्य परम्परा, शाक्त परम्परा र गणपत्य परम्परा अहिले कलियुगमा आएर मिसियो। वैष्णव र शैवमा गएर मिसियो, त्यो लोप भयो। यतिखेर समाजमा मिश्रित शैव परम्परा र मिश्रित वैष्णव परम्परा रहेको छ। आदि गुरु शंकराचार्यजीले सबलाई एक सूत्रमा जोड्नु भयो। अद्वैत सिद्धान्तको स्थापना प्रतिपादनद्वारा जगत र जीवको र ब्रह्मको स्वरूप चिनाउनु भयो। त्यसपछि रामानुजाचार्यजीले 1000 वर्ष पूर्व विशिष्टाद्वैत सिद्धान्तबाट समाजलाई कर्म, कर्तव्य, उपासना, ब्रह्मजीव र मायाको परिचय गराउनु भयो। त्यसपछि निम्बार्काचार्य, मध्वाचार्य, विष्णु स्वामी आदि महापुरुषले द्वैत, द्वैताद्वैत, शुद्धाद्वैत सिद्धान्तबाट कर्म, कर्तव्य, जगत, जीव, ईश्वरलाई चिनाउनु भयो। तर यी महापुरुषहरू दक्षिण भारतबाट चाहिँ अवतार लिएर आएका हुनाले भाषिक अभावले गर्दाखेरि पूर्व, उत्तर, पूर्वी, पश्चिमी भारतवर्षमा प्रभाव हुन सकेन। तब यस कलिकालमा कलियुगको जीवलाई तार्नको लागि साक्षात प्राप्त परब्रह्म श्री रामले रामानन्दको अवतार लिनुभयो। रामानन्दको अवतार लिएर सबै जाति, सार्की जातका रैदास जी, नाई जातका सेन भगत, क्षेत्रीय जातका पिपानंद, कायस्थ जातका गुरु नानक देव जी, यी कबीर, नानक, मीरा, धन्ना, नामदेव, ज्ञानदेव, तुकाराम आदि जति पनि हाम्रो आदर्श पुरुष हुन्, इन सबलाई अभिप्रेरित गरेर लोक भाषामा गुरु ग्रन्थ साहिबको रूपमा, कबीर बीजकको रूपमा, गरीबदास जी को वाणी को रूप में, रामदास जी को वाणी को रूप में, विभिन्न महापुरुषों को वाणी को रूप में, गोस्वामी तुलसीदास जी को वाणी 12 ग्रंथ को रूप में लोक में जन जन में धर्म, कर्म, कर्तव्य, आत्मा को स्वरूप को, ईश्वर को स्वरूप को पहचान जन जन में पुर्याउनु भयो। र 13वीं शताब्दीदेखि 16वीं 17वीं शताब्दीसम्म एक भक्तिकालीन युगको जागृति भयो। आज जति हामी भक्ति भक्ति भन्दैछौं यो त्यतिखेरको विशेषता। अहिले आएर 21औं सदीमा हामी फेरि विभिन्न गुटिजममा बाँट्यौं, सानो क्षुद्र स्वार्थ बनेका छौं। अब हामी उठौं, अब हामी यी स्वार्थ मतभेदबाट हटौं। ब्रह्म भूत्वा ब्रह्मम यजेत, ब्रह्म बनेर ब्रह्मको आराधना गर्नुपर्छ। वैदिक सनातन एक ईश्वरवाद हो, अनेक ईश्वरवाद होइन। आज खुलेआम हाम्रो वैदिक सनातनलाई लान्छन लगाउँछन् विदेशीहरूले, विधर्मीहरूले। हामी चुपो लागेर सहन गर्छौं, हामी त्यसलाई तर्क दिन सक्दैनौं। कि त हामी गालीमा उत्रिन्छौं, कि हामी लडाईँ झगडामा उत्रिन्छौं, तर तर्क प्रस्तुत हामी गर्न सक्दैनौं। हाम्रा समाज दिन प्रतिदिन अर्कोले भाँडिरहेका छन्, हामी तमासा देखेर बसिरहेका छौं, हामी एकजुट भइरहेका छैनौं। हामी मेरो इष्ट कोन, मेरो मन्त्र के हो, मेरो स्वरूप के हो, मेरो बिहान बेलुका गर्ने प्रार्थना गर्ने तरिका के हो भन्ने हामीले बिर्सिसक्यौं। धर्म आस्थावान व्यक्तिहरूमा पञ्चदेवको उपासना भनेर गरिन्छ। पञ्चदेवको एउटा एउटा प्रार्थना श्लोक कति मान्छेले आउँदै आउँदै प्रार्थना गर्ने, ढोग्ने कसरी, आरती कता घुमाउने, धूप किन बाल्ने, दीपक किन जलाउने, यसको प्रयोजन के हो त्यो बिर्सिसक्यो। बस क्रिया जानेको छ, अलिअलि गर्छ, मन लागेको बेला गर्छ, खुसी हुँदा गर्छ, लोभ दुःख आउँदा गर्छ, फेरि अलिक दिनमा भएन भने यो देउतामा के रहन्छ भनिदिन्छ, छोडिदिन्छ। अब पूजा पाठ के को लागि गर्ने भन्दा सञ्चो हुनको लागि गर्ने। अब हेर्नुस् है, धर्मको विकृति कहाँ भयो?
पूजा पाठ गरेर सञ्चाउने, धन वर्षाउने, शत्रु नाश गर्ने, मनोकामना पूरा गर्ने, त्यसको लागि चाहिँ हामी पूजा पाठ, देवी देउराली, साधु महन्त, तीर्थ व्रत गुडुडु कुदेर पुग्छौँ। एक दिन उसकोमा गयो, त्यहाँ यति दान गर, यसो पूजा गर, यसो गर भन्छ, एकछिन आफूले गर्यो, फेरि केही दिनमा त केही हुँदैन, ल यहाँ केही रहेनछ भन्यो, फर्क्यो, फेरि अर्को ठाउँ गयो, त्यहाँ पनि केही हुँदैन, फेरि अर्को ठाउँ गयो। यसरी बिना पेन्टीको लोटा जस्तो यता र उता लुड्किरहन्छ। यसले गर्दा उसको मनमा धर्म आस्था मरिहाल्छ। अर्का वर्ग के भयो, ये त केही नजान्ने बुद्धु रहेछन्, यहाँ यो चढा, त्यहाँ यो चढा, यहाँ यसो गर भनेपछि धन यसो परिवार चलाउने आइहाल्ने रहेछ। अब हामीहरू दाढी बढाएर बाबाजी बनाएर यहाँ बसिहाल्यौँ तपाईँहरूलाई ठग्नको लागि। अब मूर्ख समाज धर्म जान्दैन, जे भने ठगे नि भइगयो नि। यो दिन यस्तो लुगा लगाउनु, घरमा पहेँलोपट्टि झुन्याइदिनु, त्यहाँ यो गरिदिनु, ल तेरो बेडा पार हुन्छ। खर्सानी र निबु टाँगेपछि दोकान चलिहाल्छ, नजर हटिहाल्छ। अब भरमको खेती मैले गर्न सुरु गरेँ। भरमित जनता हो त हो भन्छ, ऊ पनि कुद्छ। सिद्ध गुरुले यसो टाउकोमा हात फिराइदियोस्, मेरो काम फुत्त भइहालोस् भन्ने चेला, अलि धनी मानी राम्रो लुगा लाएको, ल्वाइ खाइ भएको भक्त छ कि छैन, कत्रो नोट चढाए हेर्ने गुरु। बैरा चेला अन्धा गुरु, नरकम में ठेलम ठेला। यस प्रकारले हाम्रो वैदिक सनातन दर्शनको सत्य नाश भएको छ। अब कथा प्रवचन अन्यथा नरिसाउनु होला। ठुलठुला आज नेपालमा 1000 भन्दा बढी प्रवचनकर्ताहरू छन्। भागवत रामायणको दिन रात कथा भएको छ। कथा के था कथा भयो, भयो। अब के भयो भन्दा के था, 7 दिन भागवत लगायो। भागवत लगाउने मान्छेले बाबु भागवतमा के पढ्नु भयो त भन्दा पितृ तारे। अनि के जन भागवतले के सिकायो त भन्दा केही छैन, केही थाहा बापु, कथा भइगयो, अथाह भयो कथा गर्दा गर्दै। अब कहानीहरू 2-4 याद गरे। कृष्णजीले गोपिनी नचाहे त यस प्रकारले आज हामी न पञ्चदेव न एकदेव। अब एक खाले समुदाय भन्छन् नेपालका केही पण्डित पुरोहित पुजारीहरू, ए सम्प्रदायमा लाग्नु हुँदैन है, त्यतापट्टि जानु हुँदैन, हामी सनातनी हो, हामी त पञ्चदेव उपासना गर्ने हौं भन्छन्। अब पञ्चदेव उपासना गरेको कसरी छ भन्दा केही पनि छैन। अर्का खाले भन्छन् यी स्मार्तीहरू त्यता नजाऊ है, भएका 4 जना छन्, त्यो पनि 4 तिर ताना तान्छ। अनि कसरी धर्म संस्कार हिन्दुत्वको जागरण कसरी गर्ने, रोडको आन्दोलनले लु मानम एकछिनको लागि नेपाल हिन्दू राष्ट्र भएछ, यसले परमात्मा प्रसन्न भएर मुक्ति दिन्छ त हामीलाई? हिन्दू राष्ट्र त नेपाल हुनै पर्छ, हर हालतमा हुनु पर्छ। तर हामी जनताले हिन्दुत्वको सिद्धान्त बुझ्ने कि नबुझ्ने, पहिले हामीले यो बुझ्नु पर्यो नि। हिन्दुत्वको आचरण हामीमा हुनु पर्यो नि, हिन्दू एकता हुनु पर्यो नि, ओमकार एकता हुनु पर्यो नि। एक आपसमा वसुदैव कुटुम्बकम सर्वे भवन्तु सुखिन, यो सिद्धान्त हामीमा आचरणमा आउनु पर्यो नि। समत्यो योगे उच्यते, यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति, सबमा ईश्वर ईश्वर आफूमा देख्ने यो दृष्टि त हामीमा आउनु पर्यो नि। यो त गफले आउँदैन त, पाठले आउँदैन त। यसको लागि सैद्धान्तिक रूपले हामीलाई आधिकारिक सत्संग ज्ञान चाहिन्छ। हामीले यसको अभ्यास गर्नु पर्यो। जो पञ्चदेव, यो 5 तत्त्वको सृष्टि छ, हेर्नुस्, 5 ले बनेको छ। 5 को यो खेल छ, यो जगत 5 पच्चीसी खेल जगाया। आहा, हाम्रो शरीरको अंग 5, शरीरमा प्राण 5, शरीरको तन्मात्रा 5, शरीरको अन्तःकरण 5, 4 भन्ने चलन छ तर 5 महत सहित
पांच तत्व, पांच कर्मेंद्रिय, पांच ज्ञानेन्द्रिय, पांच भूत, यसरी 25 प्रकृति, पंच प्राण गरे 96 प्रकार को यो प्रकृति मण्डल छ। सबै पाँचै पाँचले बनेको छ। त्यस कारणले हाम्रो प्रात्पर परब्रह्म को स्वरूप पनि दुईटा छ, एउटा कार्य ब्रह्म, एउटा कारण ब्रह्म। उपासना पनि दुई प्रकारले छ, निर्गुण निराकारको उपासना, सगुण साकारको उपासना। अब यस कलिकालमा सबभन्दा सफल उपासना के हुन सक्छ, सबको चित्तमा समाहित कसरी आउन सक्छ, कसरी हामी एक रूप हुन सक्छौं, यो कुराको खास मैले लिएर आएको। यो अहिले मैले भूमिका मात्रै बनेको छु भन्ने कुरा मैले भनेकै छैन। आज देशको स्थिति परिस्थितिलाई र हाम्रो उपासनाको गतिविधिलाई मात्रै जनाउँदै छु। न हामीलाई गणेशको मन्त्र आउँछ, गणेशलाई सम्मान गर्न आउँछ, न हामी शिवलाई सम्मान गर्न पूजा गर्न जान्दछौँ। हामीलाई एउटा प्रार्थना, एउटा सन्ध्या वन्दन गर्न आउँदैन। एउटा मुस्लिमले 5 पल्ट नमाज पढ्छ, एउटा हिन्दूले नमस्कार गर्न जान्दैन। एउटा क्रिस्चियनले प्रत्येक सन्डेको चर्चमा पुग्छ, उसलाई प्रार्थना गर्न आउँछ, तर एउटा हिन्दूलाई त्यो पनि आउँदैन। तपाईको आधार पहिले त हाम्रो इष्ट देवता हुनुपर्छ। इष्ट देवता चाहे शिव हुन्, चाहे कृष्ण राम हरि नारायण, चाहे गणेश शक्ति जो हुन्, एक तपाईको इष्टदेव हुनुपर्छ। सबभन्दा पहिले आफ्नो प्रकृति, आफ्नो रुचि चिन्तनद्वारा कसलाई इष्टदेव बनाउने यो विचार गरेर त्यस परम्पराका श्रोत्रिय ब्रह्मनिष्ठ वर्तमान विज्ञान र वेद वैदिकता दुवैलाई जान्ने, त्यागी तपस्वी, विभेद नगर्ने आचरणले युक्त विरक्त सन्तको चरणमा गएर जो परम्पराको त्यसैलाई फेरि हाम्रो चलन चाहिँ के छ, भेषधारी देखेपछि ए बाबा मलाई गणेशको मन्त्र दे दे, दुर्गाको मन्त्र दे दे, शनिको मन्त्र दे दे, हामी थालिहाल्छौँ। त्यस्तो हुँदैन। एउटाको छोरी अर्कोले दान गर्न मिल्छ भन्नु त? कन्यादान त बाउले गर्ने हो नि त। परम्परा विशेष हिँड्नुपर्छ। तपाईँ सिख बन्नुपर्छ त गुरुद्वारामा गएर अमृत छक्नुपर्छ। त्यसै पगडी बानेर दाढी बानेर सिख हुन्छ? तो परंपरा सिस्टम छ, मर्यादा छ वैदिक सनातन भित्र, अनुशासन छ वैदिक सनातन भित्र। त्यस अनुसारले पञ्चदेव भित्र जुन देव तपाईको आस्था, तपाईको इष्टको रूपमा तपाईको खानदानी परिवारले मान्दै आएको छ भने, तपाईको भित्रदेखि त्यो स्वरूपमा श्रद्धा छ भने, त्यही परम्पराको सन्त गुरुसँग गएर विधिपूर्वक आधिकारिक वेद प्रतिपादित दीक्षा लिनुपर्छ। अनि त्यसको नित्य उपासना जान्नुपर्छ। तर एक अर्कामा भेद गर्नु हुँदैन। यो 5 वटा औँलामा हामीले एउटा पनि औँलालाई भेद गर्यौं भने कसलाई गर्यौं? आफैलाई गर्यौं कि औँलालाई गर्यौं? भन्नुस् त। यो 5 औँलामा एउटै पनि हाम्रो अपाङ्ग भयो भने कसलाई फाइदा र कसलाई नोक्सान? यो 5 वटा औँलामा एक अर्कालाई फाइदा कि तपाईलाई फाइदा? फाइदा कसैले पनि छैन नि। अपाङ्ग हुनु भएन, उपासना सर्वाङ्गीण हुनु पर्यो। त्यसकारणले ब्रह्मा, विष्णु, शिव, गौरी, गणेशको भेद, यो सम्प्रदाय भेद गर्नु भएन, संस्था भेद गर्नु भएन, व्यक्ति आधारित हुनु भएन। हामी आज फुट्यौं के को कारणले? व्यक्तिको व्यक्ति आधार भएको कारण। धर्म, संस्कार, संस्कृति शास्त्र र सिद्धान्तमा चल्छ, बहुमतमा चल्दैन, व्यक्तिको आधारमा चल्दैन। व्यक्तिको आधारमा चल्नेवाला तो धर्म धर्म होइन, धर्म शास्त्रका आधारमा चल्छ, धर्म सिद्धान्तका आधारमा चल्छ। सिद्धान्तवादी म एउटा साधुले पनि हुनुपर्छ, तपाईँ एक भक्तले पनि हुनुपर्छ। यो कुरा जान्नको लागि हामीमा उपासना हुनुपर्छ। त्यसकारणले एक विशेष विधा, यो विविधतालाई मेटाउँदै जो जहाँ छ त्यसको भित्र श्रद्धा भक्ति उत्पन्न नभइकन फेरि केही काम लाग्दैन। हामी भित्र श्रद्धा छ भने यो दीपक प्रज्वलित गर्दा यो दीप बाल्नु भगवानलाई प्रसन्न गर्न होइन त। यो दियो बाल्नुस् नबाल्नुस्, परमात्माले यत्रो सूर्य बनाइरहेछ, यो दियोको के काम छ त्यहाँ? भन्नुस् त।
अब हामी 1 किलो लड्डू चढाएर हनुमानजीलाई प्रसन्न भइहाल्छ भन्छौँ। अब सारा कुबेर त उनको सेवक छ। हनुमानजी यतिराज योगीराज, उनलाई लड्डूको के खाँचो पर्छ? लड्डू चढाउँदैमा हनुमानजीले किन प्रसन्न हुनु पर्यो? बोका चढाउँदैमा देवीले किन प्रसन्न हुनु पर्यो? उनले जन्माको उनका बोका बाख्रा उनले जब चाहे तब प्राण खिचिहाल्छिन् त, त्यो हामीले लगेर काट्न किन पर्यो? भन्नुस् त। यो हाम्रो वैदिक सनातन। वैदिक सनातन विशुद्ध विज्ञानमय र तत्व प्रकृति सँग जोडिएको सनातन पद्धतिमा यसरी यो लोक रिवाज हो। आज हिन्दू धर्म यति दूषित, यति धुलमिल किन भयो? व्यक्तिको आचरण धर्ममा लगेर जोडियो। समाजको कुप्रथा कुरीति धर्मसँग लगेर जोडियो। अब मैले यहाँ केही गरेँ भनेदेखि हिन्दू धर्मले यसो गरो, गल्ती मेरो, बदनाम धर्म। यसरी हामीले लोक प्रथा, लोक रीति र धर्म रीति, यो दुईटा रीति चल्छ संसारमा। हामीले आज आवश्यकता छ लोक रीतिलाई अलग गरेर धर्म रीतिलाई अलग गर्न जरुरी छ। धर्मलाई बुझ्न जरुरी छ। धर्म जबसम्म बुझ्दैनौ तबसम्म धारणा हुँदैन। जबसम्म धारणा हुँदैन तबसम्म आचरणमा आउँदैन। जबसम्म आचरणमा आउँदैन परिणाममा आउँदैन। त्यसकारणले हामीले धर्म बुझ्नु पर्यो। तो यी सबै कुरालाई त्यो तबसम्म हुन्छ जबसम्म आफूभित्र विश्वास र श्रद्धा जाग्छ। एकनिष्ठ, एक भक्त, अनन्यता हामीले आफ्नो इष्टमा हुनुपर्छ र भित्र श्रद्धा भक्ति जागो भने हामीले एउटा बत्ती जाल्दा बालेको छौँ अगाडि बत्ती, तर प्रकाशित हुन्छ आत्मा। अगरबत्ती बालेर भगवान खुसी हुने होइन। अगरबत्ती तपाईको स्वभावको सुगन्ध हो। जसरी अगरबत्ती बाल्दाखेरि त्यसले वरिपरि सबैलाई प्रसन्नता दिन्छ, त्यसैगरी आफ्नो सद आचरण र स्वभावले सबलाई आनन्द दिने ए मनुष्य त अगरबत्तीको तर सबमा स्वभावको सुगन्ध फैल्या। त्यसको लागि हामीले अगरबत्ती बाल्ने हो। तर हामी बाल्न मात्रै थाल्यौं, आफूभित्र परिवर्तन बिर्सिहाल्यौं। आपो दिप्पो भव, त स्वयं प्रकाश होस्। त भित्र प्रकाश छ, परमात्मा तमा विराजमान छन्। यो दीपक प्रकाश भएपछि त प्रकाशित हुन्छस्। त्यसको प्रतीकको लागि यो दीपक हो। तर हामीले त्यो बिर्स्यौं। बाहिर लाख बत्ती करोड बत्ती बालेर ईश्वर प्रसन्न गर्न थाल्यौं। यो फूल, यो माला हेर्नुस् त, हजुरले मलाई लगाइदिनु भयो। यति महँगो माला 400-500 परिसक्यो। एकैछिन मैले लगाएँ, फुत्त निकाल्दिएँ। अब यो मालाको मैले अर्थ बुझेन भने मलाई यो माला लगाएको पाप लाग्छ। पहिलो नम्बर यो माला, यो अलग अलग फूल एकसाथ जोडिएपछि कति सुन्दर एकरूप भएको भएन? यसले एकता सिकाउँछ। हामीले कसैलाई फूलको गुच्छा वा माला दिनेको मतलब, गुच्छा भनेको गुटिजम हो। यो हाम्रो संस्कृतिमा छैन। गुच्छा भनेको गुटिजम हो। गुटिजममा हामीले बाटिनु छैन। हामीले एक माला बन्नु छ। हाम्रो राष्ट्रिय गानामा जो एउटा सुन्दर जो कविता राष्ट्रिय गानाको रूपमा आएको छ, 100 थुमको माला हामी एउटा माला नेपाली। तो यो माला एक तो माला, मा शब्द सम्बोधन भयो। तो जसरी यो एकजुट भएर अनि यो यति राम्रो यो फूल दिँदा यो फूल हमेशा प्रसन्न सुगन्धले युक्त हुन्छ। ए मनुष्य त एकजुट हो र यो फूल जस्तै सदैव प्रसन्न भइर मग बसाइर भनेर यो सन्देश दिएको, यो आशीर्वाद दिएको हो, यो शुभकामना दिएको हो यो माला। तो यो माला हजुरले मलाई लगाइदिसकेपछि ममा एकता आउनुपर्छ, समत्व आउनुपर्छ। गीतामा भगवान भन्नुहुन्छ योग भनेको के हो? समत्व योग उच्यते। अर्जुन, योग भनेको नाक कान टेढा गर्नु, फाफा फुफु गर्नु, यो त केवल हठ क्रिया मात्रै हो। योग भनेको त समत्व, चित्तमा समाहित चित्त भएर यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यतिको धारणा। सियाराम मय सब जग जानी, करहूं प्रणाम जोरी जुग पानी, यो योग हो। तो यो माला, यो फूल चढाउनुको मतलब फूल चाहिँ तिमी सदैव प्रसन्न बन, फूलको तर मगमग बसाइरहु। र माला भनेको एकत्रित भएर बस, समूहमा बस। यो वैदिक सनातनको परिचय हो यो माला।
सबलाई जोड्न सिकाउँछ वैदिक परि सनातनले, तोड्न सिकाउँदैन। यो माला त हामीले यी पूजाको तात्पर्य त्यसको अभिप्राय जानेको हुनुपर्छ। यी सब त एउटा फूल चढाउँदा पनि हामी भित्र त्यो आचरण आउनुपर्छ। यो कब आउँछ? जब हामी भित्र भक्ति जागृत हुन्छ। यो भक्ति कसरी जाग्छ यसको बारेमा सुन्नु अलिकति ध्यान दिनुस् है। भक्ति प्राप्त गर्न सत्संग चाहिन्छ। बिनु सत्संग विवेक न होई। बिना सत्संग विवेक हुँदैन। सत्संग फेरि रामजीको कृपा बिना सुलभ न सोई, त्यो सुलभ पनि हुँदैन। संत विशुद्ध मिलही, जब राम कृपा करे चित वही तब, जब ईश्वर को कृपा हुन्छ तब कोही विशुद्ध सन्तको प्राप्ति हुन्छ। उनले हामीलाई अन्तर्भक्ति जगाउँछन्। अन्तर्भक्ति जगाउने पुण्य, एक पुण्य बिना अन्तर्भक्ति जाग्दैन। त्यो पुण्य कुन हो त? पुण्य एक जग महु नै दूजा, मन कर्म वचन विप्रपद पूजा। रामायणमा भनिएको छ, भगवान श्री राम स्वयं उपदेश गर्दै भन्नुहुन्छ कि मेरो भक्ति पुण्यले मात्रै पाइन्छ। कुन पुण्य? छोरी दान गरेको पुण्य कि, सुन दान गरेको पुण्य कि, गाई दान गरेको पुण्य कि, भात खुवाएको पुण्य कि, के पुण्य त भन्दा नै यो सब पुण्यले त ऐश्वर्य मात्रै आउँछ। कुन पुण्य? मन कर्म वचन विप्रपद पूजा। मन वचन कर्म द्वारा सन्तको संगत गरेको पुण्यले भक्ति उदय हुन्छ। यो नेपाली समाजले बिर्स्यो, जान्दैन। तो जब कोई संत विशुद्ध मिले ही, जब कोई विशुद्ध संत जब प्राप्त हुन्छन् तो भक्ति हामी भित्र जागृत हुन्छ। भक्ति अहिले हाम्रो तल फर्केर सुतेको छ सबमा, बीज रूपले बसेको छ, तर त्यो सुसुप्त अवस्थामा छ। त्यसलाई जगाउनको लागि न तपस्याले जाग्छ, न तीर्थ गएर जाग्छ, न होम गरेर जाग्छ, न व्रत बसेर जाग्छ। त्यो केवल कोही सन्त महापुरुषहरूको दृष्टि, महत् कृपैव लभ्य महापुरुषको कृपाबाट जाग्छ। आज गुरुद्वारामा गएर हेर्नुस्, गुरु बाणीलाई स्वर्ण चादर ओढाएर राखिन्छ र त्यो बाणी नै गुरुको रूपमा हामी भित्र भक्ति जगाउँछ। त्यसै गरी सन्त महापुरुष जो वितरागी, श्रोत्रिय, ब्रह्मनिष्ठ, त्यागी महापुरुषको संगत गरियो, यदि कोही इनलाइटमेन्ट अंग्रेजीमा भन्ने हो भने भएको छ भने, जलेको दियोले अर्को दियोलाई जलाउँछ। तो महापुरुषको कृपाबाट भक्ति जागृत हुन्छ। भक्ति जागृत भएपछि त्यो भक्तिको मार्गमा भक्ति भनिन्छ। त्यसलाई योगको भाषामा चित्ती शक्ति भनिन्छ। त्यसलाई वेदान्तमा चित्त शक्ति भनिन्छ। यसलाई सदुकडी भाषामा कुण्डलिनी भनिन्छ। यो अलग अलग नाम छ। भक्तहरूले राधा, सीता, भगवती, देवी, तन्त्रमा देवी भनिन्छ। हर व्यक्ति भित्र मूलाधारमा एक शक्ति तल फर्केर बसेको हुन्छ। त्यो शक्ति तल फर्केर बसिन्जेली जन्म मरणको चक्र चलिरहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो साइकल चलिरहन्छ। यदि त्यो शक्तिलाई भक्तिद्वारा माथि उठायो भने कमल खिल्नु भनिन्छ। त्यो सबै सम्प्रदायमा छ यो कुरा। यो कोही मैले नयाँ कुरा ल्याएको होइन। हाम्रो वैदिक सनातन ओमकार परिवार भित्र चक्र भेदन, ध्यान इत्यादि कुराहरू सबैमा छ। गौतम बुद्धको मूर्ति देख्नुस्, ध्यानमग्न बसेको पाउनुहुन्छ। महावीरको मूर्ति हेर्नुस्, ध्यानमग्न पाउनुहुन्छ। शिवजीलाई हेर्नुस्, ध्यानमग्न पाउनुहुन्छ। हनुमानजीको दुईटा स्वरूप, कि त सेवामा तत्पर स्वरूप कि कीर्तनमा मग्न स्वरूप, सेवा स्वरूप। यसरी हामी भित्र रहेको अन्त चेतना तलतिर जाँदा, म अलिकति अब उपासनाको कुरा 5 मिनेटमा गरेर मेरो बाणी विराम दिन्छु। हजुरहरू धेरै लामो समय पर्खेर बसेको, म धेरै लामो टाढो बाटोबाट यहाँ केही जरुरी चिज लिएर आएको छु। एउटा अद्भुत चिज लिएर आएको छु, जुन चिजले श्री गुरु नानक देवले उस ईश्वरलाई जान्नुभयो। श्री मीराजीले उस ईश्वरलाई प्राप्त गर्यो। नानक, कबीर आदि सबले प्राप्त गर्यो। जुन महापुरुषहरूले जो पद्धति अपनाए त्यो पद्धति हामीले बिर्सेका छौँ, त्यसलाई लिएर आएको छौँ। अनि त्यो एकछिनमै त्यसले काम गर्छ, तर त्यसको बारेमा बुझ्नको लागि त्यो जरुरी छ। 300 वर्ष भयो यो विद्या हाम्रो समाजबाट हरायो।
पहिले मध्ययुगीन कालमा यी जति पनि महापुरुषको नाम लिए यसै विद्याबाट सबले भगवत प्राप्ति गरे। यस विद्याको नाम त्यतिखेर सुरत शब्द योग रह्यो। सरदारजीलाई याद होला, ग्रन्थ साहबमा नानक देवजी सुरतीको कति महिमा गाउनुहुन्छ। सुखमनी साहबमा हरिनामको बारेमा कति भरिएको छ, सुरतीको बारेमा कति भरिएको छ। यो सुरती शब्द योगलाई वेद पुराणले महायोग भन्यो।